नमस्कार सबैजनालाई, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल वाइटी नेपालमा। धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि भिडियो एकदमै लेट आइरहेको छ आजकल भनेर, तर म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, मैले एक महिना जति भिडियो अपलोड गरेको थिइनँ होला, तर मैले डेली सर्च गरिरहेको थिएँ कि कुनै नयाँ एप्लिकेसन आएको छ जसले पैसा दिन्छ कि भनेर म सर्च गरिरहेको थिएँ, तर एउटा पनि मैले यस्तो एप्लिकेसन भेटिनँ जुन चाहिँ नेपालको कन्टेक्स्टमा दिइरहेको थियो। अब जस्तै कुनै कुनैले दिन्छ भने पनि तिनीहरूको पेमेन्ट अप्सन भनेको पेपालहरू छ, पेटिएम छ, जुनले गर्दा तपाईँहरूलाई मैले अगाडि जुन त्यो इन्ट्रोड्युस गरेको थिएँ मैले त त्यसबाट इजिली रिडिम गर्न सक्छु, तर धेरैजनालाई के भएको थियो भन्दा अप्ठ्यारो भएको थियो। त्यही भएर अब मैले के सोचेको थिएँ भन्दाखेरि, जति सक्दो सजिलो एप्लिकेसन हुन्छ, जति त्यो रिडिम गर्न सजिलो एप्लिकेसन हुन्छ त्यस्तो एप्लिकेसनहरूमा अबदेखि म फोकस गर्छु भनेर तपाईँहरूको सामु म आज यो इलेक्ट्रोनियम भन्ने एप्लिकेसन लिएर आएको छु। यदि तपाईँले यो एप्लिकेसन युज गर्नुभयो भने मैले योबाट अर्निङ गरिसकेको छु। अर्निङ पनि जम्मा कसरी गरेको भन्दा, जम्मा डाउनलोड गरेर राख्दा मात्र तपाईँको अर्निङ हुन्छ र सात दिनमा तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई इलेक्ट्रोनियमको बारेमा धेरैजनालाई थाहा भइसकेका हुनसक्छ, यदि तपाईँले अनलाइनको फिल्डमा काम गर्दै हुनुहुन्छ भने या क्रिप्टो करेन्सीसँग रिलेटेड हुनुहुन्छ भने, किन भन्दा यसले पहिलोचोटि मोबाइलबाट तपाईँको क्लाउड माइनिङको अप्सन निकालेको छ, त्यसले गर्दाखेरि यो आउने बित्तिकै पनि एकदमै फेमस भएको थियो। म तपाईँहरूलाई यो एप्लिकेसनको लिङ्क तल डिस्क्रिप्सनमा दिइराखेको छु, तपाईँहरूले त्यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ, नभए तपाईँले प्ले स्टोरमा पनि इलेक्ट्रोनियम भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। इलेक्ट्रोनियम यो एप्लिकेसनको यस्तो छ, लोगो देख्न सक्नुहुन्छ यहाँनिर। अनि त्यसपछि तपाईँले यति इन्स्टल गरिसकेपछि म तपाईँहरूलाई सुरुमा यहाँबाट म कमाइसकेको देखाउँछु, अनि त्यसपछि यसमा कसरी अर्निङ गर्न थाल्ने त्यो विषयमा म तपाईँहरूलाई भन्नेछु। अहिले मसँग तपाईँहरूलाई अब यहाँ मेरो के भएको थियो भन्दा, मैले यहाँबाट अर्निङ गरेको थिएँ, अनि मैले मोबाइल फर्म्याट गर्दाखेरि यो एप्लिकेसन गएको थियो, अनि तपाईँहरूले नि मलाई यसको लिङ्क पठाउँदै हुनुहुन्थ्यो फेसबुक पेजमा, अनि मैले फेरि आज भर्खरै इन्स्टल गरेको छु, अनि आज मैले यहाँनिर यस्तो राम्रो कुरा देखेको छु। एउटा यहाँनिर अब नेपालको अप्सन पनि आइसकेको थियो, किन भन्दाखेरि पहिला मैले यो एप्लिकेसन तपाईँहरू सामु नभन्नुको कारण के हो भन्दाखेरि, यसमा नेपालको अप्सन थिएन, तर अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यदि रिचार्ज हाल्न चाहनुहुन्छ भने पनि रिचार्ज हाल्न सक्नुहुन्छ नेपालको कुनै पनि नम्बरमा। त्यति मात्र होइन, तपाईँले यदि चाहनुहुन्छ भने डिसहोमको रिचार्ज गर्न सक्नुहुन्छ, एनसिएलमा पैसा हाल्न सक्नुहुन्छ, त्यसै गरी स्मार्ट सेलमा। अहिले यसले पहिला नेपाललाई नेपालको अप्सन थिएन, जम्मा 5-6 देशलाई मात्र थियो, तर अहिले नेपालको पनि प्राय सबै अपरेटर यसले सपोर्ट गर्छ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि, यदि तपाईँले रिचार्ज हाल्न मन लागेन, पैसा मात्र निकाल्न मिल्यो भने पनि यसको ठुल्ठुलो एक्सचेन्जमा यो लिस्टेड छ, जस्तै बाइनेन्स अरूहरूमा। त्यही भएर तपाईँले यदि यहाँबाट धेरै अर्निङ गर्नुहुन्छ भने तपाईँले यहाँबाट कमाइसकेको पैसा तपाईँले इजिली त्यहाँनिर पनि विथड्र गर्न सक्नुहुन्छ, एक क्लिकमा त्यो सबै प्रोसेस हुन्छ। मैले यहाँनिर यो चाहेँ भने निकाल्न सक्छु, तर म तपाईँहरूलाई अर्को भिडियोमा म यसको रिचार्ज हालेर देखाउने छु। अहिलेलाई म तपाईँहरूलाई के देखाउँछु भने, यसमा कसरी तपाईँले काम गर्न सक्नुहुन्छ बिगिनिङदेखि। सुरुमा तपाईँले यो एप्लिकेसन इन्स्टल गरेर ओपन गर्ने बित्तिकै यस्तो एउटा आइकन देख्न सक्नुहुन्छ, तपाईँले फेसबुकबाट पनि यहाँनिर लगइन गर्न सक्नुहुन्छ, नभए तपाईँले साइनअप गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दाखेरि, अब यो एप्लिकेसन एकैजनाले युज गरेर धेरै चलाइरहेको पनि हुनसक्छ, त्यही भएर यिनीहरूले अहिले के सिस्टम ल्याएको छ भन्दाखेरि, तपाईँले बरु यहाँनिर एउटै अकाउन्ट धेरै ठाउँमा राख्न दिन्छ, जस्तै तपाईँले यही अकाउन्ट धेरै ठाउँमा राख्न सक्नुहुन्छ, तर तपाईँले के गर्न सक्नुहुन्न भन्दाखेरि, 2-3 अकाउन्ट बनाउन दिँदैन, अनि त्यसको लागि यिनीहरूले भेरिफिकेसन गर्नलाई के मागेको छ भन्दाखेरि, युनिक फेस हुनुपर्छ तपाईँको, यहाँनिर एउटा तपाईँ यसले फोटो माग्छ। त्यही भएर यदि तपाईँहरू यो 2 या 3 मोबाइलमा युज गर्न चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ भन्दाखेरि, तपाईँले सुरुमा के गर्नुहोस् भने आफ्नो एउटा फोटो खिच्नुहोस्, अनि त्यसपछि अर्को आफ्नो परिवारको कसैको, नभए एउटा ऱ्यान्डम मान्छेको तपाईँले हालिदिनु भयो भने पनि यहाँनिर त्यो भेरिफाई गर्नलाई केही सिस्टम छैन।
त्यही भएर त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले। अब म तपाईँहरूलाई एउटा यहाँ अकाउन्ट बनाएर देखाउँछु। मैले यहाँनिर इमेल र पासवर्ड हालिसकेको छु। अब मैले सिम्पली यहाँनिर क्रिएट अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि अब त्यसपछि यहाँनिर सोधिएको छ म कहाँ बस्छु भनेर, यहाँनिर नेपालमा क्लिक गर्नुपर्ने हुन्छ। नेपालमा क्लिक गरिसकेपछि अब यहाँ एक्टिभेट इटिएन भनेको छ, यसको लागि तपाईँले के गर्नुपर्छ, तपाईँ 14 वर्षभन्दा ठुलो हो भनेर तपाईँले यहाँ एस गर्नुपर्छ। त्यसपछि अब वाइ टु टेक, अब यहाँ एउटा सेल्फी लिनुपर्छ भनेको छ। अब यो चाहिँ किन भनिएको भन्दाखेरि, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, तपाईँहरूको तपाईँ युनिक मान्छे हो भनेर भेरिफाई गर्नलाई। अनि तपाईँले यहाँनिर यति सानो एउटा प्रोसेस कम्प्लिट गर्ने बित्तिकै, जस्तै यहाँनिर एउटा पिन राख्नुभयो 4 3 2, यहाँनिर ल 5 4 3 2 1 राखेँ मैले 5 इटिएन पाएँ। अब इटिएनको भ्याल्यु कति छ त्यो पनि म तपाईँहरूलाई यहाँनिर भन्नेछु। अनि त्यसपछि अब कन्फर्म इमेल, अब जुन अघि हाल्नुभएको थियो त्यहाँनिर एउटा तपाईँको कन्फर्मेसन कोड गएको हुनेछ, त्यो हाल्नुभयो भने 5 उयो पाउनुहुनेछ। र बेसिक सेटिङहरू जस्तै नामहरू सबै, तपाईँले लिगल नेमहरू अनि फोन नम्बर हाल्नुभयो भने तपाईँले त्यहाँबाट पाउनुहुनेछ। अनि एक्सेप्ट सेक्युरिटीमा यहाँनिर तपाईँले सबैमा क्लिक गरेर सबमिट गर्नुभयो भने तपाईँले पाउनुहुनेछ। अनि त्यसै गरी ह्युमन, तपाईँ ह्युमन हो भनेर प्रुभ गरिसकेपछि पाउनुहुनेछ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा, सेटअप पिन, यो सबै कुरा, यो दिएको जति कुरा पुरा गरिसकेपछि तपाईँले यो पनि पाउनुहुनेछ लास्टको पनि। तपाईँले इमेल कन्फर्म गर्नलाई केही गाह्रो छैन, तपाईँको मेलमा एउटा कोड गएको होला। मेरो मेलमा यस्तो एउटा कोड आइसकेको छ। अब यसलाई मैले के गर्नुपर्छ भन्दा, सिम्पली तपाईँले कपी गर्नुहोस् अनि त्यसपछि यहाँनिर आएर तपाईँले पेस्ट गरिदिनुहोस् कन्फर्म इमेलमा। अनि त्यसपछि यति गरिदिइसकेपछि तपाईँको यो पनि कम्प्लिट भयो। तर यति गर्नुभन्दा अगाडि तपाईँले एउटा कुरा के गर्नुहोस् भन्दाखेरि, यहाँनिर जेनेरेट मोर इटिएन भनेको छ। जेनेरेट मोर इटिएनमा गइसकेपछि तपाईँले यहाँ भ्यू रिफरल प्रोग्राम भन्ने छ, अनि यहाँनिर तपाईँले एउटा कोड हाल्नुपर्ने हुन्छ। अनि यहाँनिर आइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, तपाईँले यदि आफ्नो साथीहरूलाई इन्भाइट गर्नुभयो भने पनि तपाईँले 5% पाउन सक्नुहुन्छ उहाँहरूको अर्निङबाट। अनि तपाईँले उहाँहरूले जति अर्न गर्नुभएको छ त्यसको पनि 1% पाउनुहुनेछ। त्यही भएर तपाईँले यदि जो चाहिँ यहाँनिर एक्टिभेट धेरै छ त्यसको कोड हाल्नुभयो भने तपाईँहरूलाई फाइदा छ। त्यही भएर तपाईँले यो कोड हाल्नुभयो भने यहाँनिर 5 2 6 6 9 D अनि सबमिट गर्नुभयो भने तपाईँको यहाँनिर सक्सेसफुल्ली तपाईँको रिफरल कोड असाइन हुन्छ यसमा। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यहाँनिर त्यही सेल्फीवाला तपाईँको एक्टिभेट गर्नुपर्ने भयो। यति गरेर लेट्स स्टार्टमा क्लिक गरिसकेपछि अब यहाँ के भन्छ भन्दाखेरि, यहाँनिर जस्तो पोजिसन दिएको छ, जस्तै तपाईँको यहाँ हात यहाँ कान्छी अम्ला नाकमा राख्नु भनेको छ, त्यसरी नै गरेर आई एम रेडी ओपन क्यामेरा भन्ने यहाँ जुन अप्सन देख्दै हुनुहुन्छ यहाँनिर, यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईँले एउटा फोटो खिचेर यिनीहरूलाई सेन्ड गर्नुपर्ने हुन्छ। अनि यिनीहरूले लगभग 5-6 मिनटमै मेरो चाहिँ अप्रुभ गरिसकेको थियो, तपाईँको पनि चाँडै नै हुन्छ होला। अनि त्यसपछि त्यति काम सिद्धिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यहाँनिर तपाईँले आएर रिवार्डमा आएर तपाईँले यहाँनिर एक्सटेन्ड भन्ने यहाँनिर हुन्छ तपाईँको, तर अहिलेलाई चाहिँ एक्सटेन्ड भइसकेको हुन्छ। अनि त्यसपछि तपाईँले यो के गर्न सक्नुहुन्छ भन्दा, तपाईँको हरेक 7 दिनपछि तपाईँको यो 7 दिनपछि एकचोटि चाहिँ तपाईँले खोल्नै पर्छ। तपाईँले यो एक्सटेन्ड गर्दा चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँको जस्तै अब कोही कोही मान्छेले के गरेको हुन्छ भन्दाखेरि, अरूको मोबाइलमा यो इन्स्टल गरिदिन्छन् अनि राखेर छोडिदिन्छन्। त्योबाट यो एपलाई बचाउनलाई यहाँ के गरेको छन् भन्दा, यिनीहरूले तपाईँको 7 दिनपछि चाहिँ यो एक्सपायर हुन्छ अनि तपाईँले एक क्लिक गर्नुपर्ने हुन्छ। नभए तपाईँले यो एप्लिकेसनलाई यदि समरी एउटा सानो रूपमा बुझ्नुभयो भने, यो एप्लिकेसनमा अहिले के भइरहेछ भन्दा, तपाईँले जम्मा यो एप्लिकेसन इन्स्टल गरेर राख्दाखेरि अनि त्यसपछि यसले फेसबुकभन्दा कम डाटा लिन्छ। अर्को कुरा मैले भन्न बिर्सेँ, यसले टोटल यसको
जुन डाटा मन्थली लिएको थियो मैले युज गर्दाखेरि त्यो फेसबुक लाइट भन्दा पनि कम थियो, सोच्न सक्नुहुन्छ। त्यही भएर अब मेरो अहिले छ दिन 23 घन्टा बाँकी छ, अब मैले चाहेँ भने 6 दिनभन्दा मुनि पुगिसकेपछि मैले फेरि एक्सटेन्ड गर्न सक्छु, त्यो कम्पलसरी होइन तर म गर्न सक्छु, अनि फेरि 7 दिन पुर्याउन सक्छु, र म 4 दिन पुगिसकेपछि फेरि एक्सटेन्ड गर्न सक्छु, या म यो टाइम सिद्धिसकेपछि फेरि एक्सटेन्ड गर्न सक्छु, यो मेरो मर्जी हुन्छ। अनि त्यसपछि अब तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले अरू केही झन्झट लिनु पर्दैन, यहाँनिर 100 ETN पुगिसकेपछि अटोमेटिकली यहाँनिर ब्यालेन्समा आउँछ, ब्यालेन्समा आइसकेपछि तपाईँले यहाँनिर नेपाल भन्ने जुन अप्सन नेपाल भन्ने यहाँ अप्सन छ त्यसमा गएर तपाईँले अब मैले अघि पनि भनिसकेपछि भनिसकेँ कि तपाईँले त्यहाँबाट पैसा पनि निकाल्न सक्नुहुन्छ, नभए तपाईँहरू सिम्पली आफ्नो मोबाइलमा रिचार्ज या डिसहोमहरूको त्यस्तो बिलहरू पे गर्न सक्नुहुन्छ, र यसमा अझै पनि अरू अप्सनहरू पनि अझै आउँदैछ। त्यही भएर अनि अब जो जसलाई कन्फ्युज छ कि यो कति पैसा हुन्छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ एनसिएल, जस्तै तपाईँले $1 भनेको 285 ETN हुन्छ, त्यो भनेको तपाईँले के गर्न सक्नुहुने भयो भन्दाखेरि तपाईँले यदि 100 रुपियाँको रिचार्ज हाल्नु छ भने तपाईँले 285 ETN चाहिन्छ। अहिले यसको रेट कम चलिरहेछ, तपाईँले यदि ग्राफमा हेर्नुभयो भने पनि थाहा पाउनुहुनेछ, यसको $1 पुगेको थियो, अहिले 0.3 कि कति पुगेको छ। त्यही भएर यदि क्रिप्टो करेन्सी तपाईँ यो भनेको पनि क्रिप्टो करेन्सी नै हो, यदि तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ, तर यदि तपाईँहरूलाई इन्स्ट्यान्ट रिचार्ज मात्र चाहिएको हो भने तपाईँले यो एप्लिकेसनलाई यत्तिकै ओपन गरेर र आफ्नो 5-6 जना साथीलाई इन्भाइट गर्नुभयो अनि त्यो साथीहरूलाई त्यो साथीहरूको मोबाइलमा तपाईँले त्यत्तिकै राखिदिनुभयो भने पनि तपाईँले रिचार्ज कहिले हाल्नु पर्दैन, किन भन्दाखेरि तपाईँले 5 जनालाई तपाईँले इन्भाइट गर्नुभयो र तिनीहरू एक्टिभ भयो भने तपाईँले राम्रो अमाउन्ट पाउन सक्नुहुन्छ र उनीहरूले केही काम पनि गर्नु पर्दैन, जम्मा तपाईँले इन्स्टल मात्र गरिदिने हो। त्यही भएर यो पनि तपाईँहरू गर्न सक्नुहुन्छ। र म अहिले एउटा एकदमै ठुलो प्रोजेक्टमा काम गर्दैछु, त्यसको बारेमा पनि म तपाईँहरूलाई अपडेट दिनेछु, त्यो चाहिँ अब मेरो सायद अर्को नेक्स्ट भिडियोमा पनि आउन सक्छ, त्योबाट चाहिँ सबैजनाले राम्रो अर्निङ गर्न सक्नुहुन्छ, मैले पर्सनली गरिसकेको छु। त्यही भएर म त्यस्तो कुरा पनि अब म तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको बेल आइकन पनि क्लिक गर्नुहोला, यसले गर्दाखेरि नयाँ आउने भिडियोहरूको बारेमा तपाईँले जानकारी पाउनुहुनेछ। धन्यवाद।